नमस्कार आदरणीय दर्शकवृन्द, हिजो भर्खरै मात्र सरकारले यो नेपाल भ्रमण वर्ष 2020 को औपचारिक रूपमा चाहिँ शुभारम्भ गरेको छ र यो 2020 मा चाहिँ 20 लाख पर्यटक बाह्य पर्यटक नेपाल भित्राउने लक्ष्यको साथै हिजो मात्रै यो भ्रमण वर्ष सुरु भइसकेको छ। भ्रमण वर्ष सुरु भइसकेपछि अब नेपालमा कसरी 20 लाख पर्यटक भित्रिलान् त यो सबैको जिज्ञासा अनि चासोको विषय बनेको छ र त्यति मात्र होइन नेपालमा त्यो विदेशी जुन पर्यटकहरू आउने आधारहरू के छन् त आज हामी यसैको सेरोफेरमा रहेर बहस गर्नेछौँ। यो हो टेलिभिजनको यो हो बहस कार्यक्रममा म उपस्थित छु कार्यक्रम प्रस्तुता सचिता र आज हामीले चाहिँ लामो समयदेखि पर्यटन क्षेत्रमा उहाँले एउटा व्यावसायिक रूपमा काम गरिरहनु भएको छ बोधराज भण्डारी सरलाई चाहिँ आज हामीले हाम्रो स्टुडियोमा निम्त आएका छौँ। उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ, यसलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। हिजो भर्खरै मात्रै भव्य रूपमा सरकारले यो भ्रमण वर्ष 2020 लाई होइन शुभारम्भ गरेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ र पर्यटन व्यवसायी हुनुहुन्छ? अब एउटा पर्यटन व्यवसायीको हिसाबले हेर्दाखेरि नेपाल सरकारले घोषणा गरिसकेको पर्यटन वर्षलाई अब नेपाल भ्रमण वर्ष भनौँ न, यसलाई भ्रमण वर्ष घोषणा गरिसकेको र जनवरी 1 दिन त्यसलाई भव्य रूपमा उद्घाटन गर्नु स्वाभाविक रूपमा नै लिनुपर्छ। अब पर्यटन व्यवसायीको हिसाबले हामीले चाहिँ त्यसलाई समर्थन साथ सहयोग पनि गरिरहेका छौँ। अब केही आफ्ना जिज्ञासाहरू त्यसमा चाहिँ नपुगेका कुराहरू छन्, विमतिहरू छन्, त्यसलाई चाहिँ सुझावको रूपमा दिने काम गरिराख्यो। यस्तो 20 लाख पर्यटक भित्राउने भए भनेको छ 2020 मा, के साँच्चीकै त्यो 20 लाख पर्यटक आउँछन् त? अब आउन् भन्ने हाम्रो चाहना छ, तर अब कसरी आउँछन् भन्ने कुराको चाहिँ विश्लेषण गर्न जरुरी छ। अब नेपालमा अहिले 2018 को रेकर्डमा चाहिँ करिब 13 लाख पर्यटकहरू आए भन्ने अब तथ्याङ्क बाहिर आएको छ। त्यो तथ्याङ्कमा पनि म एउटा पर्यटन व्यवसायीको हिसाबले चाहिँ त्यसमाथि मैले मेरो सानो प्रश्न छ कि 13 लाख के घुम्नै आएका पर्यटकहरू नेपालभित्रको हुन् त? त्यसको चाहिँ अथेन्टिक चाहिँ जुन डाटा छ त्यो बाहिर आएको छैन। अब 13 लाख पर्यटक नेपाल प्रवेश गरे भन्ने मात्रै बाहिर आएको छ। 13 लाख मध्ये मेरो अनुमानमा चाहिँ के छ भने त्यसको लगभग 40-50% चाहिँ नेपालीहरू जो विदेश बसेका एनआरएनहरू छन् उनीहरू चाहिँ नेपाल आउँदाखेरि भिसा हानेर आउनुपर्छ यदि विदेशी पासपोर्ट दिएको छ भने, त्यो भिसालाई पनि टुरिस्ट भिसाको रूपमा अब नेपाल प्रवेश गर्ने हुन्छ, त्यसलाई समेत काउन्ट गरेर त्यो भनिएको होला भन्ने मेरो अनुमान छ। जस्तो आउने आधारहरू के देख्नुहुन्छ? सरकारले त एकदमै ढुक्कको साथ भनेको छ होइन 20 लाख पर्यटक आउँछन्, हामी त्यो पूर्वाधारमा पनि निर्माण गरिसकेका छौँ भने सरकारले प्रतिबद्धतासहित सबै जनता नागरिकहरूलाई आश्वासन बाँडिसकेको छ, आधार चाहिँ के देख्नुहुन्छ? अब अहिलेसम्म नेपालमा सरकारले पर्यटक ल्याउने होइन, ल्याएको पनि छैन, त्यस कारणले सरकारले त्यो एउटा लक्ष्य राख्नु, अब त्यो व्यवसायहरूलाई चाहिँ लक्ष्य दिएको हो भन्ने लाग्छ मलाई। किनभने नेपालको पर्यटनको विकास सुरुदेखि नै निजी क्षेत्रकै पहलमा अब कुनै योजना बिना नै स्वाभाविक रूपमा अब सगरमाथाको चाहिँ र लुम्बिनीको प्रचारका कारणले बिस्तारै त्यो वृद्धि हुँदै गयो र अहिले पनि न 98 घोषणा गरेका कारणले पर्यटक बढे, न 2011 का कारणले बढे, र न 2020 नै घोषणा गर्दैमा त्यो बढ्ने हो। बढ्नको लागि चाहिँ धेरै कुराहरू छन्। जस्तो पहिलो कुरा त नेपालमा 20 लाख पर्यटकहरूलाई हामीले दिने सेवा सुविधाहरू जुन डिफाइन हुनु पऱ्यो, त्यो चाहिँ हामी यो यो ठाउँमा यसरी 20 लाख पर्यटकहरूलाई घुमाउनको लागि हिजोभन्दा आज 19 भन्दा 20 हामी डबल सुविधा के दिन सक्छौँ त? फरक देखिनु पऱ्यो। 19 चाहिँ किन नआउने पर्यटक र 20 चाहिँ ठ्याक्कै डबल किन आउने, र त्यो चाहिँ हामीले यहाँ तामझामका साथ मनाएको भएर आउने कि हाम्रो दसैँ भएर आउने कि अथवा यो वर्ष हामीले पर्यटन वर्ष घोषणा गरेकै कारणले मात्रै आउने कि अथवा पर्यटकहरूलाई हामीले नयाँ आकर्षणहरू यो दिएका छौँ हिजोभन्दा आज हामी
स्वस्थ भएका छौँ। हिजोभन्दा हामीले सरसफाइमा ध्यान दिएका छौँ। हाम्रा चाहिँ मोनुमेन्ट्सहरू तयारी अवस्थामा छन्। तपाईँहरूलाई देखाउनलाई भग्नावशेष भएका थिए भूकम्पबाट, अब आज चाहिँ तयार भए, अब चाहिँ आउनुहोस् बिचमा चाहिँ हामी एकदम रेडी, तपाईँहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ मोनुमेन्टहरू पुरा रेडी भए, हामीले चाहिँ यसको पुनर्निर्माण सक्यौँ, आउनुहोस् देखाउनु भन्नु पनि छैन। त्यस कारणले चाहिँ अब यो हुनुपर्ने कुराहरू नभइसकेको हुनाले अब हामी व्यवसायको हिसाबले चाहिँ हामीले प्रयास चाहिँ गरिरहेको छौँ। नेपाल सरकारले घोषणा गर्यो, मैले हिजो 500 ल्याउँथेँ भने आज 1000 ल्याउनु पऱ्यो नि त, अब 10 लाखबाट 20 लाख पुर्याउनलाई, अब त्यो चाहिँ हामीले कोसिस गरिरहेको छौँ। तर उनीहरूले पर्यटकहरूले हामीलाई सोध्छन् किन त अब हामी 20 आउनुपर्ने कारण के, 21 आए के हुन्छ भनेर सोध्नु। उत्तर चाहिँ तपाईँ कसरी दिनुहुन्छ त? अब मैले चाहिँ दिँदाखेरि यो वर्ष हामी चाहिँ तिमीहरूलाई विशेष अब के भन्छ स्वागत हस्पिटालिटी एक्स्ट्रा दिन्छौँ। अब बाँकी चाहिँ अब हामीले नयाँ नयाँ डेस्टिनेसनहरू पनि खोलेका छौँ। हिजो आउनेहरूलाई पनि फेरि दोहोऱ्याएर आउनुहोस्, अब किनभने हिजो गएको भन्दा फरक डेस्टिनेसन हामी तपाईँलाई लैजान्छौँ। अब हाम्रो हस्पिटालिटी भन्दा अरू भन्ने कुराहरू नयाँ केही भेटेको छ। यस्तो 2020 सरकार जसरी एउटा योजनाको एउटा लक्ष्यको साथ घोषणा गरेको छ 20 लाख पर्यटक भित्राउने भनेर, तपाईँ पनि एउटा पर्यटक व्यवसाय हुनुहुन्छ, तपाईँको योजना यो 2020 टेवा पुग्ने खालको योजना चाहिँ के छ? छन त हामीले पनि प्रयास किन गरिरहेछौँ भने अब हामीले केही न केही अब छुटहरू दिनुपर्छ त्यसलाई चाहिँ, त्यो इन्डिभिजुअल हेर्नुहोस् पर्यटकहरूलाई चाहिँ हामीले मासमा घोषणा गरेका आधारमा चाहिँ ल्याउन गाह्रो छ। अब व्यवसायहरूले चाहिँ इन्डिभिजुअली आफ्ना आफूसँग सम्बन्ध भएका आफ्ना वेबसाइटहरू अनि आफ्नो हिजोका जुन जोसँग काम गरिएका एजेन्टहरूलाई केही न केही हिजोभन्दा विशेष गरेर अब छुट दिने हिसाबले नै उनीहरूलाई बढी आकर्षित। जस्तो छुट दिने कुरामा 30% छुट दिने घोषणा पनि गर्नुभएको छ होइन, तर यो त्यति व्यवहारिक त देखिया छैन नि। होइन, त्यो मैले भने नि अघि मासमा यति प्रतिशत भनेर घोषणा गरेर चाहिँ हुँदैन। हाम्रो पर्यटकहरूलाई हाम्रो आफ्ना प्याकेजमा जस्तो मैले ल्याउने म व्यवसाय गर्छु, आरोहण सञ्चालन गर्ने, जस्तो हिमाल चढाउने, ट्रेकिङ गराउने, टुर गराउने जुन व्यवसाय मैले गर्छु त्यसमा होटेल पनि हुन्छ, स्वाभाविक रूपमा त्यो ग्रुपहरू होटेलमा पनि बस्छ। तर तिनीहरूलाई चाहिँ डिस्काउन्ट दिँदा टोटल प्याकेज जुन हाम्रो पहिला डिल हुन्छ त्यो डिल भइसकेपछि स्पेसल अब त्यसमा डिस्काउन्ट गर्ने, पहिला डिल गरेर अनि मात्रै डिस्काउन्ट गर्ने, उनीहरूले उनीहरूसँग एग्री गरिसकेपछि ल तँलाई भिजिट नेपालको तर्फबाट यति छुट, अथवा नर्मल हिजो अस्ति सेल गरिरहेको उनीहरू एजेन्टहरूसँग हाम्रो पुरानो एग्रिमेन्टहरू हुन्छ, त्यो एग्रिमेन्टमा 2020 आयो भने तँलाई 10% छुट। हामी हाम्रो प्याकेजमा 30% छुट दिन सक्ने स्थिति हुँदैन, हामी त्यो 30% मार्जिन राखेर सेल गर्नु पनि सक्दैनौँ। त्यो होटेलहरू के हुन्छ भने एकोमोडेसनको त तपाईँले अब खाली पनि राख्नुपर्ने हुन्छ, रेट पनि अब प्यासेन्जर पनि राख्नुपर्ने हुन्छ होइन, क्लाइन्ट पनि राख्नुपर्ने हुन्छ। त्यसलाई छुट दियो भने चाहिँ अकुपेसन फुल हुन बनाउन सक्यो भने त्यसको चाहिँ छुट दिँदाखेरि पनि फाइदै हुन्छ, त्यस कारणले चाहिँ उनीहरूले 30% भन्ने हुनसक्छ। तर हाम्रो प्याकेजमा चाहिँ 30% मार्जिन राख्नै सकिँदैन, 30 किनभने त्यहाँ चाहिँ हाम्रो रोयल्टीहरू नै, जस्तो सगरमाथा चढाउने भन्यो भने $11,000 त तपाईँको रोयल्टी नै छ। अब रोयल्टी सरकारले 30% छुट दिएको भए हामी दिन सक्छौँ, नभए हामीले त्योभन्दा माथि लिएको सर्भिसको मात्रै हामीले हाम्रो पर्सेन्टेज घटाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामी व्यवसायीले चाहिँ 30% भनेर चाहिँ किन झुक्काइयो त होइन, तपाईँहरू दिन सक्दिन भन्नुहुन्छ होइन, 30% भनेर सबैलाई भनिएको हो जस्तो मलाई लाग्दैन। त्यो होटेल व्यवसाय आइसकेको छ नि सबैको मनमा, तर यस्तो छ होटेल व्यवसाय पनि अब कस्तो छ भने यो चाहिँ हाइपोथेटिकल भयो, किनभने रेट यतिमा 30% भनिएको छैन नि, टोटलमा 30% भनेको छ रेट। तपाईँ चाहिँ $100 सेल गरिराखेको होटेल $100 उसले पब्लिस गरेको छ, तर अब हिजो पनि 50 बेचिरहेछ, अब उसले 20% या 30% छुट दियो भने उसको $70 हुन्छ, अझै पनि 50% माथि हुन्छ नि। कुन रेटमा छुट दिने हो, हिजो 50 सेल गरेको, 100 पब्लिस गरेको, तर 50 सेल गरेको रुमको 30% 50% हो कि 100% हो, यो डिफाइन छैन। त्यसो भएर यस्तो पर्सेन्टेज अथवा हचुवामा यो भनेर दिएर चाहिँ नेपालको कुनै, किनभने नेपालको प्याकेजिङहरू एकदम फिक्स प्याकेजिङ छैन, हामी चाहिँ अब इन्डिभिजुअल पर्यटकहरू गाइडै नलिकन पोटरै नलिकन सरकार र व्यवसायको जुन प्रतिशत जुन हुन्छ नि सहयोगको पर्यटकहरूलाई यति सेवा सुविधा दिने भन्ने कुरा पनि त्यति पनि मेल भएको हामी पाउँदैन। सरकारले 30% होलसेलमा भनेको हो भने उसले ट्याक्समा कति % छुट दियो, उसले भ्याटमा कति % छुट दियो होइन,
उसले केमा छुट दियो र व्यवसायीले त्यसमा 30% छुट दिन्छन् त त्यो त दुईवटा बिचको छलफल र समझदारीमा हुनुपर्ने विषय हो त्यो समझदारी छलफल भएर भएको छैन हजुरहरूको पर्सेन्ट भनेर विदेशी पर्यटकहरूलाई झुक्क्याउने काम मात्रै गरेर त भएन नि जस्तो विदेशी पर्यटक त जुन झुक्क्याउने कुरा गरिरहनु भएको छ तपाईँले पर्यटकको नाममा खोलेका होटल रेस्टुराँहरूमा पनि अझै पनि झुक्काइन्छ उनीहरू ठगिन्छन् कि यो प्रविधि बढिरहेको छ रेस्टुरेन्टहरूमा त मेनु हुन्छ त्यहाँ फिक्स नै हुन्छ मेनु पनि डबल टेबल हुन्छ मेनु बढाएर राखियो भने नि त्यो त मेनु हेरेर क्लाइन्टले यसकोमा महँगो रहेछ भनेर अर्कोमा जान सक्छ हामीसँग प्रतिस्पर्धा छ रेस्टुरेन्टको विषयमा मलाई अहिले पहिला जस्तो यो ठगियो भन्ने लाग्दैन किनभने हरेकको मेनु छ त्यो मेनु अनुसार उसले बिल काट्नुपर्ने हुन्छ त्यसै अनुसार उसले ट्याक्स दिनुपर्ने हुन्छ त्यो क्लाइन्टले त्यो मेनु पहिला हेरेर अनि आफूले खाना चुज गर्ने नखाए अर्को रेस्टुरेन्ट जान सक्छ प्रतिस्पर्धा छ त्यसमा चाहिँ टुरिस्ट ठगिन्छन् भन्ने चाहिँ होइन होटेलको सवालमा चाहिँ पनि तपाईँको चाहिँ अहिले यो अनलाइनमा चाहिँ उनीहरूको मार्केटिङ हुन्छ आज एउटा रेट हुन्छ भोलि एउटा रेट हुन्छ आफ्नो अकुपेन्सी हेरेर त्यसको चाहिँ क्यापासिटी हेरेर दिनदिनै त्यसको रेट परिवर्तन गर्ने अब सिस्टम आइसक्यो होइन त्यस कारणले आज यति पर्सेन्ट भन्ने चाहिँ केही पनि छैन एयरलाइन्सकै टिकटिङको कुरा तपाईँले पर्सेन्ट भन्नुभयो भने आज के छ भने आज तपाईँले त्यो टिकट काट्दा 1,00,000 रुपियाँमा पाउने टिकट भोलि 1,20,000 हुन्छ किनकि 2 सिट बिकिसकेपछि त्यसको फेरि रेट हाई गरिदिन्छ एयरलाइन्सले त्यसो भएर इन्स्ट्यान्ट पर्चेस अहिले चाहिँ प्याकेजिङहरूको कस्ट भनेको इन्स्ट्यान्ट पर्चेज कस्ट छ इन्स्ट्यान्ट पर्चेजमा तपाईँ कसरी डिस्काउन्ट भनेर यति पर्सेन्ट भन्न सक्नुहुन्छ रेटै छैन तपाईँले इन्स्ट्यान्ट पर्चेज गरिसकेपछि क्या क्लाइन्टलाई 30% फिर्ता दिन्छु भन्न सक्नु पऱ्यो यदि साँच्चै तपाईँले इमान्दार साथ क्लाइन्टकोलाई चाहिँ गर्ने भने पहिला उसले इन्स्ट्यान्ट पर्चेज रेटमा रेट पर्चेज गरिसकोस् त्यसपछि उसलाई क्यास ब्याक 30% गर्न सकिन्छ भने बल्ल त्यो डिस्काउन्टको रूपमा मानिन्छ नत्र भने यो अरू चाहिँ हावामा भनिएका 30% 20% भनेका यी चाहिँ प्रयोग हुने वस्तु होइन अहिलेको मार्केट ट्रेन्डले भनौँ न त्यसलाई त्यो कसैको दोष छ किनकि त्यो चाहिँ दैनिक त्यसको रेट फेरबदल भइरहन्छ तपाईँको अकुपेन्सी डिमान्ड एन्ड सप्लाई अनुसार हुन्छ जस्तो नेपाल प्राकृतिक सांस्कृतिक रूपमा चाहिँ एकदमै सम्पन्न छ होइन हामीले हामीसँग बेच्ने थुप्रै सम्पत्तिहरू छन् तर हामीले जति बेच्नुपर्ने बेच्न सकेका छैनौँ तर 2020 बेच्न सक्छ अब यो यति सजिलो छ हामीसँग वस्तु यति छन् होइन जुन हामी जति बेच्छौँ त्यति बढ्छ होइन सगरमाथा हामीले जति बेच्छौँ त्यो घट्दैन हामीले त्यसको चाहिँ ध्यान दिनुपर्ने त्यसको संरक्षणमा मात्रै हो त्यसको प्रदूषण हुने त्यस त्योभित्रका पोल्युसन भन्ने सरसफाइहरूमा ध्यान दिने ग्लोबल वार्मिङको खतराहरू त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ व्यवस्थित गर्नुपर्ने छ होइन अरू हिमालहरू हाम्रा छन् हामीले जति हिमालमा पर्यटकहरू लान्छौँ त्यो हिमालको नाम चम्किन्छ त्यो हिमाल चम्किन्छ हेर्नुहोस् तर हामीले लान सक्नु पऱ्यो होइन त्यसो भएर वस्तु हामीसँग जति छन् हामीले जति हामी बेच्ने भन्छौँ यसलाई बेच्ने भन्दा पनि सेवा दिने हो त्यस कारणले हामीले जति हाम्रा प्रडक्ट टुरिज्म प्रडक्ट जति बेच्छौँ त्यो टुरिज्म प्रडक्ट त्यति बढेर आउँछ त्यति त्यो चाहिँ चम्केर आउँछ बढ्न सकेका छैन नि त यस्तो प्याकेज त धेरै आए पर्यटन वर्ष भनेर घोषणा पनि गरियो नि त कारण चाहिँ हामीले बेच्न सकेका छैन किन बेच्न सकेका छैन भन्दा हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ हामी तपाईँले चाहिँ नेपाल गौतम बुद्ध जन्मिएको देश भन्छौँ तपाईँले हिजोको उद्घाटन समारोहमा तपाईँले एउटा बुद्धको मूर्ति कतै देख्नुभयो हामीले अनुमान गरिएको एउटा चाहिँ छरे हिउँमा मान्छे हुन्थ्यो रे भन्ने एउटा हिउँमानवको चाहिँ तपाईँले त्यहाँ सयौँ मूर्तिहरू देख्नुभयो तर नेपालमा चाहिँ जन्मेको बुद्ध शान्ति विश्व शान्तिको चाहिँ प्रणेता होइन अब एसियाको स्टार भनेर भनिन्छ त्यो चाहिँ जन्मेको लुम्बिनी नेपालको बुद्धको प्रचार प्रसार खै हामीले त्यसको ब्रान्डिङ कसरी गर्न सकेका छौँ अन्तर्राष्ट्रिय मार्केटमा हामी चाहिँ पछाडि परिरहेको छौँ भारतले चाहिँ बुद्धका उसका हरेक विदेशका रेस्टुरेन्टहरूमा जानुहोस् तपाईँ उनीहरूका चाहिँ निकायहरूमा जानुहोस् ठुल्ठुला बुद्धका मूर्तिहरू उसले राखेका हुन्छ हाम्रोमा गयो भने यहाँबाट काठमाडौँबाट त लान नै पाउँदैन एउटा सानो मूर्ति पनि बुद्धकै मूर्ति किनेर लान्छु भने पनि त्यो एयरपोर्टमै समातिन्छ होइन भने अब विदेशमा चाहिँ हाम्रो बुद्ध नेपालमा जन्मिएका हुन् बुद्धको देशमा घुम्न जाउँ भनेर प्रचार गर्ने हिम्मतै गरे होइन हामी अब यति भनेर बोलाउँ आफ्नो सम्पत्ति बेच्न पनि किन हामीले हिम्मत गर्न सकेनौँ त होइन त्यो चाहिँ जस्तो नेपाल सरकारले जति अहिले नेपालभित्र चाहिँ पर्यटक यति ल्याउने भनेर हल्ला गरेको छ त्यो हल्ला विदेशमा जहाँ रिसोर्स हो नि पर्यटकको सोर्स त्यो ठाउँमा गएर गर्न सकेका छैन क्या त्यो ठाउँमा गएर त्यो गर्न सकेका छैन र तिनीहरू ल्याइसकेपछि दिने आतिथ्यता इन्टरनेसनल एयरपोर्ट डोमेस्टिक एयरपोर्टहरू
होइन अनि यातायातको अन्य सुविधाहरू बाटोघाटोहरू अनि पुल पुलेसाहरू तपाईँको चाहिँ मन्दिर मठ मन्दिरहरूका जीर्णोद्धारहरू ती देखाउने ठाउँहरू हामी काठमाडौँ दरबारिस गएर अहिले पर्यटक लिएर गयो भने कहिले नआइज यो काठमाडौँ भन्ने बनाउँदैनौँ हामीले त्यसको तयारी गरेर देखाउन सकेका छैनौँ आजसम्म 72 सालदेखि आज 77 सालसम्म 76 सालसम्म 5 वर्षसम्म हामी एउटा चाहिँ भूकम्पबाट भत्किएको भग्नावशेषलाई त्यसलाई चाहिँ त्यत्रो ठुलो ऐतिहासिक धरोहरलाई हामीले चाहिँ अहिलेसम्म पुनर्निर्माण गर्न सकेका छैनौँ त्यहाँ लानै सकेका छैनौँ हामीले के देखाउन काठमाडौँ र पर्यटक गुमाउँछौँ भन्नु सरकार चाहिँ के आधारमा चाहिँ यो 2020लाई चाहिँ भ्रमण वर्ष भन्यो त तपाईँ आफै अन्यल कुरा गरिरहनु भएको छ सफल होला नहोला होइन भ्रमण त हामी हरेक वर्ष हाम्रो चाहिँ पर्यटन भ्रमण हुन्छ तर यो चाहिँ हल्ला गरेर विश्वमै यसरी पनि लिउँ अब खालि नेगेटिभ कुरा गरौँ पोजिटिभ कुरामा के गरौँ भने त्यसले चाहिँ ठ्याक्कै 20 लाख नपुगेपछि अब सकिने धोस्दै हो नि त होइन नि त अब 10 लाखबाट 15 लाख भयो भने पनि प्रगति नै मान्न पर्यो नि अब 20 लाख पुग्दैन भन्ने कुरालाई मापन गरेर 19,99,999 भए मानौँ भने अब असफल भयो भन्न त मिलेन त्यस्तो पनि होइन हामी चाहिँ यसलाई आधार मानेर यसलाई चाहिँ जुन अब अहिले मन्त्रीजीले अलिकति कुरा मिलाउनु पनि भएको छ यसलाई प्रस्थान बिन्दु मानेर हामी दशकको रूपमा मनाउने भन्नुभएको छ तर उहाँले क्याबिनेटमा लगेर निर्णय गराउन सक्नु भएको छैन होइन अब सायद उहाँले पहल गर्नु होला उहाँको इच्छा होला किनभने उहाँले पनि बुझिसक्नु भएको छ कि अब चाहिँ पर्यटक यो भ्रमण वर्ष 2020मै चाहिँ हामीले 20 लाख पर्यटक ल्याउने आधार त हामी तयार गर्न सकेकै छैनौँ होइन इन्टरनेसनल एयरपोर्ट पनि अर्को बन्ने भनेको नि फेरि 3 महिना धकेल्यो त्यो 3 महिना सायद त्यो यस्तै यस्तै नेपालको अब नेपालमा त फेरि विकास विरोधी अरू तत्त्वहरू पनि छन् जस्तो निजगढ एयरपोर्टको कुरा गरौँ त्यहाँ चाहिँ अब रुख काट्नुहुन्न भनेर रोक्ने अब अदालतै लगाएर रोक्ने काम भइसकेको छ भनेपछि अब यी अरू पनि कुराहरू रोकिने अब स्थिति हुँदाखेरि अब सुधार केही छैन यही त्रिभुवन इन्टरनेसनल एयरपोर्टले मात्रै 20 लाख पर्यटक नेपालका लेबरहरूलाई लाने ल्याउने गरेर बाँकी रहेका सिटमा 20 लाख पर्यटक ल्याउने किनभने पर्यटक आउनलाई सस्तो सुलभ इन्टरनेसनल फ्लाइट हुनुपर्छ क्या पहिलो काम अब हाम्रो लेबरकै कारणले उनीहरूले फ्लाइटको रेट यति बढाइदिएका छन् कि अब विदेशी पर्यटकहरू नेपाल आउनलाई उनीहरूले छुट्याएको बजेट टिकट मात्रै खर्च गर्नुपर्ने हुन्छ होइन अनि नेपाल आएर के खर्च गर्ने त्यसको सट्टा उनीहरू अरू ठाउँहरूमा सस्तो डेस्टिनेसनहरू थोरै खर्चमा पुगिने धेरै इन्जोय लिन सकिने ठाउँहरूमा पुग्छन् त्यसले गर्दा यहाँ आउने पर्यटकहरू रोकिने हुन् धेरै जसो फ्लाइट टिकट तपाईँको इन्टरनेसनल कनेक्टिभिटीमा एक्सपेन्सिभ फ्लाइट टिकट पर्ने कारणले नेपाल महँगो भएर होइन नेपालभित्र आएपछि सस्तो छ नेपाली जुन मानिसहरू नेपालको चाहिँ हस्पिटालिटी उनीहरूले कहिल्यै अहिलेसम्म त्यसको विरोध गरेको हामीले थाहा पाइँदैन भनेपछि यहाँ आएर इभन नेपालको धुलो धुवाँहरू पनि उनीहरूले नेपालको हस्पिटालिटी बिर्सिदिन्छन् तर यहाँ आउनलाई त पहिला त पैसा चाहियो नि होइन पैसा चाहिँ उनीहरूको इन्टरनेसनल फ्लाइट टिकटमा नै ध्वस्त हुन्छ अनि त्यो महँगो हुँदै जान्छ यति महँगो हुँदै जान्छ कि तपाईँको 2-3 महिना अगाडि किन्यो भने त अब तपाईँको 500 युरो पाउने चाहिँ 1500 युरो पर्न आउँछ अनि उनीहरू 1500 युरोमा त टोटल घुमेर युरोप फर्किने उनीहरूको प्लानमा त्योहरूले त त्यो टिकटको रेट हेर्ने बित्तिकै उनीहरू तर्केर अन्त जानुपर्ने स्थिति छ त्यो किन भयो भन्दा हाम्रा चाहिँ इन्टरनेसनल फ्लाइटहरू धेरै जसो डिपेन्डिङ अन नेपाली लेबर टु अब साउथ एसियन कन्ट्री के अरे यो मलेसिया अथवा मध्य अरू देशहरूमा जाने लेबरहरूको ओसार पसारमा उनीहरू नाफामा छन् अनि उनीहरूले त्यही अनुसारको रेट पर्यटकहरूलाई पनि लिनु पर्यो नत्र सिट पाउँदैन अनि त्यसपछि विदेशबाट नेपाल आउने र जाने टिकटै नपाएर पर्यटकहरूले प्रोग्रामहरू क्यान्सल गरेको धेरै स्थिति छ पहिला टिकट नकाटी प्याकेजै बुक गर्नु डराउँछन् हामीले पनि पहिला टिकट काट भन्नुपर्ने स्थिति छ अहिले किनभने टिकट काटिहाल अनि हाम्रो अरू डिल गराउँला कुन दिन आउँछ जस्तो भनेर नत्र भने उनीहरूको आइटिनेरी पनि चेन्ज हुनु पऱ्यो उनीहरूको होलिडे हुँदैन फेरि टिकट सस्तोमा खोज्न जाँदाखेरि उनीहरूको होलिडे हुँदैन धेरै कुरा छन् जुन मुख्य जोडिने भनेकै पर्यटकहरूको चाहिँ आउने आधार भनेको फ्लाइट टिकट इन्टरनेसनल फ्लाइट सस्तो सुलभ र अनि त्यो चाहिँ सहज ढङ्गले नेपाल प्रवेश गर्न पाउनु पर्यो जस्तो पर्यटनको विकासको लागि चाहिँ प्रबन्धनको लागि प्रसारको लागि सरकारले पुननिर्माण हुन्छ गरेको छ भन्छ पूर्वाधारको विकास गरेको छ भनेको छ होइन यसमा कतिको सत्यता छ त्यही त कहाँ गरेको छ पहिला त्यो खोज्ने हो हजुरहरू पत्रकार हुनुहुन्छ सोध्नुहोस् न कहाँ गरे त नयाँ हिजो नभएको 19मा नभएको 20मा भएको एउटा पोइन्ट देखाइदिनुहोस् भन्नु तपाईँ त अब सँगै सहकारी गर्दै हुनुहुन्छ पर्यटनसँग जोडिनु व्यवसाय हुनुहुन्छ तपाईँ चाहिँ कतिको यसमा सत्यता भेट्नुहुन्छ होइन पूर्वाधार निर्माण चाहिँ नेपालको
समग्र चाहिँ केही पूर्वाधारहरु समग्रमा राज्यको काम हुँदाखेरि कहिनकहि केनकै हिजो भन्दा बेटर हुन खोजेको जस्तो त देखिन्छ भर्खर भर्खर सुरु भएको छ हैन जस्तो काठमाडौँ भित्र रिङ रोड भित्र हेर्नु भने अहिले अलि बाटोहरु सडकहरुमा अलि पिचहरु गरेको छ त्यसलाई पोजिटिभमा लिनु त्यसलाई पोजिटिभ रुपमा लिनु पर्यो अरु हाइवेहरु पनि बन्ने क्रममा छन् अलि दीर्घकालीन हिसाबले ती चाहिँ बनिन्जेल त अहिले 20 मा त्यसले चाहिँ ढ्याक 20 लाई नै हामीले चाहिँ यो देखाउने भन्ने चाहिँ छैन अब अलिकति हिजो भन्दा कति नै चेन्ज छैन भन्ने चाहिँ हैन फेरि यो चाहिँ 20 मा हैन 18 मा 19 मा चेन्ज थियो 19 भन्दा 20 मा चेन्ज 20 भन्दा 21 मा चेन्ज हुँदै जाने प्रक्रियामा चाहिँ छ यो कुरालाई हामीले सकारात्मक रूपमै लिन पर्छ काठमाडौँ भित्र हिजो अब रिङ रोड भित्र चाहिँ आज हिजो अस्तिको जस्तो धुलो अब छैन हैन अलिकति अब धुवा त छँदैछ ट्राफिकमा हाम्रो व्यवस्थापन उही नै छ धुलोमा अलिकति कमी छ धुलो र धुवा मिसिँदा बढी समस्या हुन्थ्यो नेपालको सुन्दरता भने पनि यसलाई ल्याउन अब हैन अब यसमा सरकारले यसलाई चाहिँ अब नियन्त्रण गर्ने काम न्यूनीकरण गर्ने काम गरिरहेको छ यो त्यो टार्गेट केवल पर्यटनलाई त होइन होइन त्यो पुग्दैन पर्यटन भनेकै फेरि पर्यटनले मात्र मन्त्रालयले मात्र बनाइदिने पनि होइन किनभने हामी सबै नागरिक पनि सचेत हुनु पर्यो राष्ट्रपतिले नै उद्घाटन गरेपछि त्यहाँ राज्य संलग्न छ भन्ने हामीले बुझ्ने हो अब राज्यले चाहिँ अब गर्न नचाहेको भन्ने चाहिँ होइन तर चाहिँ तयारी जुन ढङ्गले गर्नुपर्ने हो जस्तो व्यक्तिहरूलाई जो सङ्घ संस्थाहरू जसलाई त्यसको जिम्मेवारी दिनुपर्ने हो त्यसमा चाहिँ ध्यान नपुगेको अथवा चाहिँ प्रक्रिया नपुगेको या जुन मोबिलाइजेसन गर्ने जुन हुन्छ सरकारको चाहिँ अलिकति कमजोरी भएको हो जस्तो सरकारले जुन भ्रमण वर्ष 2020 जसरी सफल पार्नको लागि जुन तरिकाको तयारी हुनुपर्थ्यो जुन एउटा होमवर्क गर्नुपर्थ्यो त्यो पुगेको छैन भने तपाईँले एउटा भनेछ नि एउटा चित्त बुझ्यो जवाब दिनुभएको छैन जस्तो भ्रमण वर्ष हिजोबाट सुरु भयो सुरु हुने बित्तिकै अब जिडिपीमा चाहिँ 10% वृद्धि हुन्छ होइन यसले सहयोग पुग्छ भनिएको छ सम्भव चाहिँ के देख्नुहुन्छ यस्तो छ अब पहिलो कुरा त लक्ष्यलाई हेर्ने हो नि होइन अब तपाईँको 10 लाख 12 लाख आएको ठाउँमा यदि 20 लाख पुग्यो भनेर भन्नुहोस् आज 4% जिडिपी भएकोले भोलि 8 त पुग्ने भयो डबल जाने बित्तिकै त डबल जिडिपी त हुन्छ अझ बढी हुनसक्छ किनभने त्यसको रेसियोमा किनभने त्यसको चाहिँ पर्यटकहरूको जति आउँछ रोजगारी त्यति वृद्धि हुने हो लगानी दिन त्यति नै वृद्धि हुँदै जाने हो होइन त्यो लगानी हुँदै गएपछि त्यसबाट ट्याक्सहरू जिडिपी भनेको त मेन त सरकारले त्यसबाट सरकारलाई आउने हो नि त त्यो चाहिँ बढ्दै जान्छ र अहिले तपाईँको चाहिँ कुनै पनि व्यवसाय पर्यटन मात्रै होइन जुनसुकै व्यवसायमा कर्मचारीदेखि लिएर लगानीका हरेक चिजहरू अलिक बढी ट्याक्सको दायराभित्र आउने कुरा त प्रक्रियामै छ भनेपछि त्यो चाहिँ बढाउन चाह्यो भने त्यो त्यो टुरिस्ट साँच्चीकै बढ्यो भने पहिलो कुरा त पहिला 20 लाख पुग्नु पऱ्यो पुग्यो भने तपाईँको 81 10 पुर्याउने भनेको छ 5 वर्ष त्यो पुर्याउनलाई त्यो कठिन छैन म त त्यो 10 होइन 15 पुर्याउन किन आँटेन भन्छु म त्यसमा किनभने पहिला त्यो पुर्याउने त हो लक्ष्य पुर्याउने अनुसार काम हुनु पऱ्यो हस् हाम्रो जुन यो पर्यटन छ नि यो भ्रमण वर्ष 2020 सफल पार्नको लागि हाम्रो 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 तर्फबाट के कस्तो सहयोग हुनसक्छ र सरकारको लक्ष्यलाई हामीले के कसरी सहयोग गर्न सक्छौँ र आधारहरू के हुन्छ यो विषयमा जुन एउटा जिज्ञासा थियो चासो थियो चिन्ता थियो यसमा चाहिँ तपाईँले एउटा पर्यटन व्यवसायको हिसाबले चाहिँ आफ्नो भनाइहरू आफूले काम गरिरहनु भएको अनुभवहरू सेयर गरिदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि आफ्ना विचारहरू एउटा सामान्य व्यवसायलाई अब यो अहिलेको राष्ट्रिय अभियानमा चाहिँ व्यवसायहरूको तर्फबाट के छ त म मेरो मात्र विचार राखिरहेको छैन समग्र व्यवसाय हामी जस्ता धेरै व्यवसायहरू छ जसलाई यो प्रक्रिया यो अलिक काम चाहिँ अलिक जुन गतिमा भएको छ त्यसबाट सेटिस्फाई नभएको हामी पर्यटन वर्ष जुन मनाइराखेको छ के भन्छ पर्यटन भिजिट नेपाल इयर त्यसलाई चाहिँ हामीले असफल पार्ने होइन कि त्यसलाई सफल पार्न हाम्रो पनि दिलोज्यानले सहयोग हुन्छ तर जुन ढङ्गले हुनुपर्ने त्यो काम चाहिँ सरकारकै तर्फबाट या सम्बन्धित निकायहरूले गर्न सकेनन् भन्ने कुरा जुन हाम्रो पब्लिकको भावना छ त्यसलाई व्यक्त गर्ने जुन अवसर दिनुभयो त्यसको लागि यो होटेल योजनालाई धेरै पक्कै पनि सरकारले जुन तपाईँ लगायत अन्यका जुन असन्तुष्टि कुराहरू गुनासाहरू सम्बोधन गर्नुहुन्छ भने हामीले अपेक्षा गरेको छौँ र अहिले हामी बिदा हुन्छौँ त्यसै होस् आदरणीय दर्शकबिन मैले पनि यो हो टेलिभिजनको यो बहसबाट बिदा लिने बेला भइसकेको छ यो हो टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते